नमस्ते। आज म तपाईँहरूलाई फोटोसप पिएससिसीमा फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने देखाउन गइरहेको छु। सर्वप्रथम फोटो लिनुहोस्। सजिलोको लागि मैले थोरैलाई जुम गरेँ। जुम गरेपछि यो क्विक सिलेक्सन टुल हो, यसलाई क्लिक गर्नुहोस् र सिलेक्ट गर्दै जानुहोस्। माउसको सहायताले बिस्तारै बिस्तारै यसरी सिलेक्ट गर्दै तन्काउँदै तान्दै तान्दै जान सकिन्छ। छिटो र सजिलोसँगले यसरी सिलेक्ट भइसक्यो। फोटो सिलेक्ट भइसकेपछि लेयर प्यानलको मास्क टुलमा गएर क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड यसरी डिलिट हुन्छ। त्यसपछि चेन्ज गर्ने फोटोलाई, ब्याकग्राउन्डमा कुन फोटो हाल्न मन लागेको छ त्यसलाई ड्र्याग गर्नुहोस्। ड्र्याग गरेर लिनुहोस्। यसरी ड्र्याग गरेर ल्याइसकेपछि सिफ्ट र अल्ट एकैपटक प्रेस गरेर थिचेर माउसको सहायताले तान्नुहोस्। त्यसरी तान्दाखेरि फोटो इक्वाइली बढ्छ, चौतर्फी स्क्वायरमा बढ्छ। यति गरिसकेपछि यसलाई एप्लाई गर्नुहोस् लेयर प्यानलमा। यो लेयरलाई तानेर तल्लोपट्टि राखिदिनुहोस्। यसरी चाँडोभन्दा चाँडो यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ फोटोसप पिएसमा। थ्याङ्क यू फर वाचिङ।